साथीहरू फेरि पनि उपस्थित यहाँहरूको माझमा आज म तपाईँहरूलाई एउटा यस्तो एपको बारेमा बताउन गइरहेको छु साथीहरू, जुन तपाईँलाई एकदम युजफुल हुनेछ र यो एप आफैमा पनि एकदम दमदार छ र पावरफुल छ साथीहरू। यो एपको विशेषता बेग्लै छ साथीहरू, एकदम राम्रो छ, मलाई पनि एकदम राम्रो लाग्यो, आशा छ तपाईँहरूलाई पनि एकदम राम्रो लाग्नेछ। सायद तपाईँले यस्तो एपहरू कहीँ पनि डाउनलोड गरिसक्नु भएको छ होला, तर यो एप एकदम राम्रो छ, तपाईँहरूले यसलाई सायद देख्नु भएको पनि छैन होला सायद अहिलेसम्म। यस्तो खालको एपको बारेमा बताउन गइरहेको छु म, त्योभन्दा पहिले यसको विशेषता म तपाईँलाई देखाइदिँदैछु साथीहरू, भिडियोलाई पुरा हेर्नुहोला। जस्तो म अहिले व्हाट्सएपमा खोल्छु, व्हाट्सएप खोलिसकेपछि मैले यो तपाईँलाई देख्न सक्नुहुन्छ यहाँ, हाई हाउ आर यु, वेयर आर यु नाउ। यो त साथीहरू एकदम सिम्पल वर्ड हो इङ्ग्लिसको, जुन जसले पनि जानेको हुन्छ, यदि यही वर्ड तपाईँले अरू नै भाषामा, कतारी भाषामा वा मानव कोरियन भाषामा या उर्दू भाषामा या फिलिपिन भाषामा जुनसुकै भाषामा भए पनि तपाईँहरूले यसलाई सजिलै पढ्न सक्नुहुन्छ। त्यो कसरी छ भने साथीहरू, यसलाई तपाईँले यहाँ मेरो यतापट्टि साइडमा देख्न सक्नुहुन्छ, एरो, यो एरोलाई क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ सर्चको बटन आइसकेको छ साथीहरू। यसलाई अब तपाईँले सिम्पली यो सर्चको बटनलाई यहाँ हाईमा लगेर छोड्दाखेरि के देखिन्छ साथीहरू, हेर्नुहोला, हेर्नुभयो साथीहरू, यसलाई हाई भनेको नमस्ते। यो एकदम नेपालीमा एकदम सजिलै कन्भर्ट हुन्छ साथीहरू, अरू कुनै अरू एप जस्तो पेस्ट गर्नु पनि पर्दैन। तिमीलाई कस्तो छ, हाउ आर यु भनेको तिमीलाई कस्तो छ, हेर्नुभयो साथीहरू। अब यहाँ वेयर आर यु नाउ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तिमी अहिले कहाँ छौ। यसरी साथीहरू तपाईँले जुनसुकै कुरा पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ, यो यति मात्र नभएर तपाईँले जुनसुकै ल्याङ्ग्वेजको पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। यो एपको बारेमा मैले तपाईँलाई भनिसकेँ तर यसको नाम भनेको छैन साथीहरू, अब तपाईँले यसको म देखाउँछु। यो तपाईँले सजिलैसँग प्ले स्टोरमा पनि पाउन सक्नुहुन्छ साथीहरू। यो एपको नाम छ हाई ट्रान्सलेट, तपाईँले यहाँ देख्न सक्नुहुन्छ लोगो। यसलाई तपाईँले सिम्पली गुगल स्टोर, सरी, प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यसको म यसको बारेमा म केही भित्र गएर देखाउँदैछु, यसलाई सिम्पली ओपन गर्दैछु साथीहरू। यसलाई ओपन गरिसकेपछि तपाईँले यहाँ ओपन ट्रान्सलेट बल भनेर यहाँ देख्न सक्नुहुन्छ, यसलाई अन नै रहन दिनुहोला साथीहरू। अनि यो योर ल्याङ्ग्वेज भन्ने छ, योर ल्याङ्ग्वेज हामी त अब नेपालीमा चाहन्छौँ कुनै पनि कुराहरू, त्यस कारणले आफ्नो आफ्नो ल्याङ्ग्वेज चाहिँ यहाँ नेपाली सिलेक्ट गर्नुहोला। अनि तपाईँको फ्रेन्ड जुनसुकै ठाउँको भए पनि अब जुन ठाउँको छ त्यो ठाउँको ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोला साथीहरू। यहाँ देख्न सक्नुहुन्छ योर फ्रेन्ड्स ल्याङ्ग्वेज भनेर यता इङ्ग्लिस मैले राखेको छु, अब अघि तपाईँलाई मैले इङ्ग्लिसको इक्जाम्पल दिएँ। अब तपाईँले यहाँबाट मानौँ तपाईँको अब जुन साथी छ यहाँ भाषा मलायु छ, यहाँ भाषाहरू टन्न छ साथीहरू, यहाँ जुन यिनीहरू उर्दूमा देखिएको छन् टन्न छन्, तुर्किसको छन् साथीहरू, तपाईँहरू अब कोरियन हेर्न चाहनुहुन्छ भने कोरियनको छ साथीहरू, जुनसुकै देशको छ, तपाईँले यसरी आफ्नो यो एपबाट सजिलैसँग जुनसुकै कुरा ट्रान्सलेट गरेर हेर्न सक्नुहुन्छ साथीहरू। कुनै कपी गर्नु पर्दैन, कुनै केही पेस्ट गर्नु पर्दैन साथीहरू। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, कृपया सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला, अनि भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला, अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, मिल्नेछौँ फेरि अर्को भिडियोमा। जय नेपाल।